वृश्चिक राशिको स्वभाव यस्तो चरित्र यस्तो गुण यस्तो स्वभाव दोष यस्तो यी आवत कुराहरू तपाईँले थुप्रै भिडियोमा भएको छ एउटा गुरुलाई हेऱ्यो एक थरी कुरा सुन्नुहुन्छ अर्को गुरुलाई हेऱ्यो अर्को थरी कुरा सुनाउनुहुन्छ त्यो थुप्रै गुरुहरूका थुप्रै कुराहरू सुनि तपाईँ वाक्क हुनुभएको छ तर तपाईँलाई चाहिँ यो वृश्चिक राशिको ठ्याक्कै कमन स्वभाव के रहेछ राशिको स्वामीले दिने गुण के रहेछ यी कुराहरू जान्न मन लागेको छ भने चाहिँ तपाईँले यो भिडियो हेरेर रा। वृश्चिक राशिका मान्छेहरूको ठ्याक्कै स्वभाव कस्तो हुन्छ भनेर चाहिँ अन्दाज गर्न सक्नुहुनेछ तपाईँको हातमा मोबाइल छ वृश्चिक लेखेर गुगलमा टाइप गर्नुहोस् ठ्याक्कै एउटा फोटो आउँछ तपाईँले देख्नुहुन्छ वृश्चिक भनेको बिच्छी रहेछ बिच्छीलाई संस्कृत भाषामा वृश्चिक भनिन्छ अब वृश्चिक राशिको मान्छेले म मा कस्तो छु भनेर जान्नको लागि चाहिँ बिच्छीसँग आफ्नो स्वभाव तुलना गर्नुहोस् तपाईँ अधिकांश मामलामा तपाईँ त्यस्तै हुनुहुन्छ अब तपाईँले भन्नुहोला जब तुच्छ बिच्छीसँग मलाई कम्पेयर गर्ने भनेर नाचिदिनुहोस् बिच्छीको स्वभाव कस्तो हुन्छ बिच्छीलाई जबसम्म कसैले अरूले दुःख दिँदैन अथवा चाहिँ अरूबाट जबसम्म आफूलाई खतराको महसुस हुँदैन बिच्छीले केही पनि गर्दैन तर जब खतराको महसुस हुन्छ केही कुराहरू आफूमाथि आइपर्छ त्यसपछि बिच्छीले अगाडिबाट पनि पछाडिबाट पनि एट्याक गरेर तपाईँलाई सिध्याइदिन्छ बिच्छीको विष कति विषालु हुन्छ अथवा चाहिँ कति खतरनाक हुन्छ भन्ने कुरा त हामीले भन्दा पनि मेडिकल साइन्सले बताइसकेको कुरा हो हामी त्यत्रतिर नजाउँ अब तपाईँले बिच्छीको चित्र हेर्नुहोस् अगाडि पनि दुईवटा मुखहरू यस्तो हातहरू भएको छ र पछाडि पनि यस्तो घुमेको पुच्छार भएको छ अर्थात् बिच्छीको अगाडि पनि पहुँच छ पछाडि पनि पहुँच छ वृश्चिक राशि हुने मान्छेहरूको पछाडि बसेर कुरा काट्छु भनेर तपाईँले सोच्नुभयो भने पनि नचिताउनु होला वृश्चिक राशिको मान्छेले त्यो पछाडिको पुच्छारबाट पनि तपाईँलाई समाइदिन सक्छ अगाडि त उसको पर्ने प्रयासै नगर्नुहोस् त सक्नुहुन्छ भने वृश्चिक राशिको मान्छेसँग चाहिँ अरू अरू मान्छेहरूले सकेसम्म पङ्गा लिने नै होइन किनभने अनावश्यक कुरा बिच्छीलाई पर्दैन जो आफूमाथि आइपऱ्यो बिच्छी वृश्चिक बिच्छीले छोड्दैन हो त्यो त्यसै न्यु नखोज्ने तर आफूलाई खतरा भएपछि उनलाई पनि सिद्ध्याइदिने जुन स्वभाव छ बिच्छीको त्यो चाहिँ वृश्चिक राशिवालालाई त्यो बिच्छीबाट प्राप्त भएको छ होइन वृश्चिक भनेकै बिच्छी हो एउटा कुरा यो बुझ्नु पऱ्यो वृश्चिक राशिको स्वभाव अर्को कस्तो हुन्छ अब वृश्चिक राशिको व्यक्तिहरूलाई चाहिँ बिच्छीहरूलाई जस्तै त्यो तातो तर अँधारो कुराहरू मनपर्ने होइन वृश्चिक बिच्छी खासै हामीले उज्यालोमा त्यति बाहिर हिँडिराखेको चाहिँ खासै देखिँदैन केही ढुङ्गाको अक्करहरूमा विशेष गरी काठको त्योहरूमा चाहिँ बसेको देखिन्छ हो किन काठ त न्यानो हुन्छ यो न्यानो खोज्ने स्वभाव चाहिँ कसले दियो भन्दाखेरि वृश्चिक राशिको स्वामी मङ्गल हो मङ्गल भनेको त रुखो ग्रह हो अब यसै त वृश्चिक अर्थात् बिच्छी खतरा छ त्यहाँ माथि मङ्गल जस्तो पाप ग्रहको प्रभाव पर्न थालेपछि के हुन्छ मङ्गल त पापग्रह भनेर काउन्ट गरिन्छ रुखो हो वृश्चिक राशिको मान्छे केही रुखो बोल्न सक्छ मङ्गलको प्रभाव छ अनि वृश्चिकको शरीरभित्र त बिष छ भनिसकेपछि त्यो रिस पनि त्यस्तै कडा छ वृश्चिक राशिको मान्छेमा अनि मङ्गलले चाहिँ कस्तो गर्छ भनेदेखि अलिकति सोच विचार गर्नतिर लाग्दैन मङ्गल क्विक एक्सन गर्ने पार्टी हो मङ्गल भनेको भनिसकेपछि वृश्चिक राशिको मान्छेहरूलाई पनि अलि सोचेर प्लान बनाएर गरौँ न त भन्ने भन्दा पनि केही कुराहरू आइहाल्यो भने क्विक रेस्पोन्स गर्ने यस यस नो नो लम्बा चौडा कुरै छैन एकदम स्ट्रेट फरवर्ड हो यो खालको टेन्डेन्सी या खालको स्वभाव चाहिँ वृश्चिक राशिलाई कसले दिन्छ मङ्गलले दिन्छ अब कतिपयलाई लाग्दो हो गुरु तपाईँले भनेको त ठ्याक्कै उल्टो मङ्गलले जे स्वभाव दिन्छ दिन्छ भन्नुभएको थियो सोचेँ के अरे क्विक रेस्पोन्स गर्ने म त चार दिन पो लगाएर सोचेर गर्छु त मलाई त मङ्गलले त स्वभावै दिएको छैन त्यस्तो अथवा चाहिँ वृश्चिक राशि हो गुरु तर म त त्यो आइलाग्ने माथि जाइ लाग्ने अथवा चाहिँ त्यो आ गर्ने त्यो त मेरो बिच्छीको भन्दा त बिल्कुल विपरीत शान्त स्वभाव छ मेरो त यस्तो भन्नुहुन्छ भने चाहिँ तपाईँले जन्मकुण्डली देखाउनु पऱ्यो वृश्चिक राशि हो तर तपाईँको राशिको स्वामी मङ्गल यदि जन्मकुण्डलीमा निच भएर बसेको रहेछ पाप ग्रहको प्रभावमा रहेछ बलहीन भएर बसेको रहेछ भने त राशि वृष्टिकै भए पनि राशिको स्वामी कमजोर हुने बित्तिकै त त्यो राशि गुणहरू त तपाईँमा नआउन सक्छ त्यो भएर चाहिँ तपाईँको व्यक्तिगत गुण दोष चरित्र यी चिन्तन यी सबै कुराहरू जान्नु छ भने जन्मकुण्डली देखाउनु पर्यो व्यक्ति चरित्रको लागि चाहिँ पर्सनल कुराहरूको लागि चाहिँ अब वृश्चिक राशिका सबै मान्छेहरूको कमन गुणहरू जान्नका लागि चाहिँ तपाईँले बिच्छीलाई हेर्नु पऱ्यो र वृश्चिक राशिको स्वामी मङ्गललाई हेर्नु पऱ्यो बिच्छीको बिष खतरा मङ्गलको रिस खतरा भनिसकेपछि यो विष र रिसको बिचमा चाहिँ वृश्चिक राशिका मान्छेहरू परिरहेका हुन्छन् हो यति कुरा बुझ्नुभयो भने अरू थुप्रै गुरुहरूका अनेक थरी भिडियो हेरेर आफ्नो स्वभाव अथवा आफ्नो राशिको विषयमा तपाईँ कन्फ्युज हुनै पर्दैन आफ्नो स्वभाव आफै निर्धारण गर्न सक्नुहुनेछ ओम शान्ति